ल हेलो यो स्क्रिन देखा छ नि राज? हो सर। यस सर। ल अब हामी पढ्न गइरहेछौँ। आज चाहिँ हामी हिट च्याप्टर पढ्छौँ र हिट च्याप्टरको यो लेक्चर नम्बर 2 हो। लेक्चर नम्बर 1 म चाँडै अपलोड गर्छु र म लिङ्क पनि पठाइदिन्छु तिमीहरूको ग्रुपमा। सो डोन्ट वरी अबाउट इट। ल अब हामी आज हिट इक्वेसनदेखि स्टार्ट गर्छौँ। सर यहाँ सर टाइप्स अफ हिट अथी टेम्परेचरको कुरा हो सर। आज टेम्परेचर 3 टाइप्सको छ, त्योहरूको क्याल्भिन, फ्यारेनहाइट। हो त्यो पनि गर्छु म, त्यो पनि गर्छु, डोन्ट वरी। हिट इक्वेसन। अब हिट इक्वेसन भनेको यो फर्मुला चाहिँ पढ्या होला, Q इक्वल्स टु msdt। सो यो एक्सप्रेसन्सलाई हामी हिट इक्वेसन भन्छौँ। अब यो हिट इक्वेसन भनेको कुनै पनि बडीलाई यो dt भनेको चेन्ज इन टेम्परेचर हो। यो सबै कुराहरू मैले लेखाउँछु। dt भनेको चेन्ज इन टेम्परेचर। कुनै पनि बडीलाई अथवा त्यसको टेम्परेचर चेन्ज गर्यो भने, मानौँ इनिसियली बडीको टेम्परेचर थियो 2 डिग्री सेल्सियस, अनि यो बडीलाई मैले के गरेँ त हिट गरेर यसको टेम्परेचर मैले बनाइदिएँ 20 डिग्री सेल्सियस। सो टेम्परेचर बढ्न बित्तिकै त्यो बडीमा अमाउन्ट अफ हिट कन्टेन्ट पनि चेन्ज हुन्छ। सो कुनै पनि बडीलाई यदि डेल्टा टी टेम्परेचरले अथवा डेल्टा टी अथवा डिटी, यो डिटीको ठाउँमा कहिलेकाहीँ डेल्टा टी पनि लेख्न सकिन्छ। डिटी भनेको डिफरेन्सियल चेन्ज इन टेम्परेचर भयो। यो पछि 11-12 मा जब म्याथमेटिक्समा डेरिभेटिभ एन्टी डेरिभेटिभ पढ्छौँ त्यति बेला चाहिँ कुराहरू थाहा हुन्छ। डिटी भनेको डिफरेन्सियल चेन्ज इन टेम्परेचर र डेल्टा टी भनेको पनि चेन्ज इन टेम्परेचर नै हो, तर डिटी भन्दा चाहिँ अलिकति बढी। सो Q इक्वल्स टु msdt। अनि यो इक्वेसनलाई चाहिँ हामी, हजुर सर त्यो स्क्रिनलाई सर फुल स्क्रिन गर्न मिल्दैन सर, जुन तपाईँ पढाइराख्नु भएको छ त्यो सर मिटमा फुल स्क्रिन होइन सर, मेरो फोनमा सर। तिम्रो फोनमा त गर्न मिल्छ। जस्तो मैले फोन त्यो रेक्ट्याङ्गुलर सेपमा राखेको त्यस्तो सेपमा आउँछ। गरेर हेर न आउँछ होला। भइरहेको छैन सर। तिमी एकचोटि अडियो अफ गरेर गर। ल फेरि यो एकचोटि रिपिट गर्छु म। हिट इक्वेसन भनेको Q इक्वल्स टु msdt र यो अब चाहिँ हामी हिट इक्वेसनको डेरिभेसन गर्छौँ। लेट Q बी द अमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द टेम्परेचर अफ अ बडी अफ मास m फ्रम T1 टु T2। एउटा बडी जसको मास m छ त्यसको टेम्परेचर T1 देखि T2 चेन्ज गर्नु पर्या छ र Q अमाउन्ट अफ हिट चाहिँ रिक्वायर्ड छ। सो साइन्टिस्टहरूले के पाए भने क्वान्टिटी अफ हिट जुन छ त्यो चाहिँ माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो अब्जर्भेसन हो है। क्वान्टिटी अफ हिट रिक्वायर्ड जुन हुन्छ त्यो माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। क्वान्टिटी अफ हिटलाई मैले Q ले रिप्रेजेन्ट गरेँ, मासलाई मैले M ले रिप्रेजेन्ट गरेँ। सो मास बढायो भने क्वान्टिटी अफ हिट पनि बढ्छ। हिजो मैले यो कुरो गरेको थिएँ, क्वान्टिटी अफ हिट मासमा डिपेन्ड गर्छ। जति ठुलो बडी त्यति नै बढी हिट कन्टेन्ट हुन्छ। र अर्को कुरो साइन्टिस्टले के अब्जर्भ गर्नुभयो, यो क्वान्टिटी अफ हिट जुन छ त्यो चेन्ज इन टेम्परेचरसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। कतिको टेम्परेचर चेन्ज भयो, चेन्ज इन टेम्परेचर तापक्रमको चेन्जसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो क्वान्टिटी अफ हिटलाई मैले Q ले डिनोट गरेँ, चेन्ज इन टेम्परेचरलाई मैले डेल्टा टी लेखेँ। यसलाई मैले इक्वेसन 2 भने। अब यो दुईटै इक्वेसन जुन मैले माथि लेखेँ, अब दुईटै इक्वेसन्सलाई कम्बाइन गर। कम्बाइनिङ इक्वेसन्स 1 and 2, 1 and 2 लाई कम्बाइन गर्नु पर्यो। सो हामी लेख्न सक्छौँ Q इज प्रोपोर्सनल टु, कम्बाइन गर्दाखेरि हामी लेख्न सक्छौँ Q इज प्रोपोर्सनल टु m डट dt। र यो Q जुन छ
यो Q लाई हामी प्रोपोर्सनालिटी कन्स्टेन्ट भन्छौं। यो Q जुन छ यसको यो Q को यो अल्फा जुन छ अल्फा को नाम के हो? प्रोपोर्सनालिटी कन्स्टेन्ट। प्रोपोर्सनालिटी यसलाई प्रोपोर्सनालिटी साइन भनिन्छ। प्रोपोर्सनालिटी साइन हो यो अल्फा भनेको। र यो प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि एउटा हामी इक्वल्स टु साइन र एउटा कन्स्टेन्ट युज गर्छौं। सो Q इज इक्वल्स टु ms dt र त्यो कन्स्टेन्ट चाहिँ के हो त? s हो। त्यो कन्स्टेन्ट के हो? s हो। त्यो कन्स्टेन्ट के हो? s हो। सो Q इज इक्वल्स टु ms dt र यो s जुन छ यो s को नाम हो स्पेसिफिक हिट क्यापेसिटी। स्पेसिफिक हिट क्यापेसिटी। स्पेसिफिक हिट क्यापेसिटी। सो यो इक्वेसन याद गर्नु Q इज इक्वल्स टु ms dt र यसलाई नै हामी हिट इक्वेसन भन्छौं। Q इज इक्वल्स टु ms dt जुन छ यसकै नाम के हो त? यसलाई नै हामी हिट इक्वेसन भन्छौं। यसलाई नै हामी हिट इक्वेसन भन्छौं। सो कुनै पनि बडीले कति हिट गेन गर्छ अथवा त्यो बडीले कति हिट लस गर्यो त्यो के कुरामा डिपेन्ड गर्छ? त्यो चाहिँ मासमा डिपेन्ड गर्ने भयो, चेन्ज इन टेम्परेचरमा डिपेन्ड गर्ने भयो र स्पेसिफिक हिट क्यापेसिटीमा डिपेन्ड गर्ने भयो। सो यहाँबाट क्वेसन सोध्न सक्छ द अमाउन्ट अफ हिट गेन्ड अर लस्ट बाय अ बडी डिपेन्ड्स। कुन कुनमा डिपेन्ड गर्छ? कुनै पनि बडीले कति हिट लस गर्छ अथवा कति हिट गेन गर्छ त्यो के कुरामा डिपेन्ड गर्छ? त केही गर्नु पर्दैन, यो फर्मुला याद गर्नु पर्यो। अमाउन्ट अफ हिट गेन्ड र अमाउन्ट अफ हिट लस केमा डिपेन्ड गर्छ? मास अफ द बडीमा डिपेन्ड गर्ने भयो। अर्को s भनेको स्पेसिफिक हिट क्यापेसिटीमा डिपेन्ड गर्ने भयो र dt भनेको चेन्ज इन टेम्परेचर, कतिले तिमीले टेम्परेचर चेन्ज गरेका छौ त्यसमा डिपेन्ड हुने भयो। यो तीनटा कुरामा डिपेन्ड हुने भयो। ठीक छ सर? हजुर। ओ मास इज इक्वल टु यसरी लेखिदिनु न, मास अफ बडी तब राम्रो हुन्छ। s इज इक्वल टु hp लेख्नु भएको छ, हिट इज क्यापेसिटी। ए m भनेको मास अफ बडी, यति त लेख्न सक्छौ भनेर नलेखेको। m भनेको मास अफ बडी भयो। कस्तो लेखे? dt को लेखेको छुइनँ, के लेख्नु? चेन्ज इन टेम्परेचर भयो, टेम्परेचरको चेन्ज। अहिले थुप्रै क्वेशन्सहरु गराउँछु, यो धेरै चोटी लेख्नु पर्छ मलाई, डोन्ट वरी। dt भनेको चेन्ज इन टेम्परेचर भयो। ल अब यो स्पेसिफिक हिट क्यापेसिटी। हजुर सर एकचोटि फेरि बुझाइदिनु सर। हेर यो एकदमै सजिलो कुरा छ, यसलाई गाह्रो मानेर नबुझ। हेर कुनै पनि बडीलाई यदि त्यसको टेम्परेचर चेन्ज गर्ने हो भने, मानौं सुरुमा टेम्परेचर छ 10 डिग्री सेल्सियस, त्यसलाई तिमीले 20 डिग्री सेल्सियसमा लग्नु छ भने त्यसलाई तताउनु पर्छ कि पर्दैन भन्न त? पर्छ सर, पर्छ। हो, तताएर के हुन्छ? हामी त्यसलाई यदि तताउँछौं भने त्यसमा हामीले बाहिरबाट हिट सप्लाई गरे हो कि हैन? हो, हिट सप्लाई। सो कुनै पनि बडीमा कति हिट कन्टेन्ट हुन सक्छ अथवा कुनै पनि बडीले यदि हिट लस गरिराछ भने त्यसले कति अमाउन्ट अफ हिट लस गर्यो, अथवा कुनै पनि बडीले हिट गेन गरिराछ भने त्यसले कति अमाउन्ट अफ हिट गेन गर्यो, त्यो केमा डिपेन्ड गर्छ? त्यो डिपेन्ड गर्छ त्यो बडीको मासमा, त्यो बडीको स्पेसिफिक हिट क्यापेसिटीमा र त्यो बडीको टेम्परेचर कतिले चेन्ज गर्यो। यो तीनटा फ्याक्टरमा डिपेन्ड गर्छ र तीनटैलाई जब गुणा गर्छौ ms dt अनि त्यसले चाहिँ Q दिन्छ। Q भनेकै अमाउन्ट अफ हिट गेन्ड अथवा अमाउन्ट अफ हिट लस हो। अब क्लियर भयो? अहिले न्युमेरिकलहरु गराएपछि कन्फ्युजन जान्छ। न्युमेरिकल गराएपछि डोन्ट वरी, लेख्दै जाऊ। अहिले म न्युमेरिकलहरु गराएपछि क्लियर हुन्छ। अब लेख स्पेसिफिक हिट क्यापेसिटी। स्पेसिफिक हिट क्यापेसिटी के हो? स्पेसिफिक हिट क्यापेसिटी थाहा छ राजलाई अथवा मणिराजलाई? थाहा छ? हैन सर, थाहा छ। ल स्पेसिफिक हिट क्यापेसिटी भनेको सपोज 1 केजी अथवा युनिट मास भएको कुनै अब्जेक्टलाई यदि 1 डिग्री सेल्सियसले त्यसको टेम्परेचरलाई चेन्ज गर्ने हो भने जति अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ त्यसलाई नै हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौं। सो इसको डेफिनेसन लेखिहाल। The specific heat capacity
of a substance, the specific heat capacity of a substance is defined as the amount of heat required, कति heat चाहिन्छ to increase भनेको बढाउनु, to increase the temperature of its unit mass. यदि unit mass भन्छ भने बुझ्नु 1 kg, SI system मा 1 kg of its unit mass. Unit भन्न बित्तिकै बुझ्नु 1 kg of its unit mass by 1 degree Celsius अथवा 1 degree Celsius लाई 1 Kelvin ले लेख्न सक्छौ. So Celsius मा चेन्ज र Kelvin को चेन्ज ले सेम अमाउन्ट अफ हिट रिक्वायर्ड भइरहन्छ. यही हो कुरा. So the specific heat capacity of a substance is defined as the amount of heat required. कति हिट चाहिन्छ, बाहिरबाट कति हिट सप्लाई गर्नु पर्यो, त्यो बडी को टेम्परेचर बढाउन 1 डिग्री सेल्सियस ले टेम्परेचर बढाउन. अथवा यसलाई बुझ, मानौं यो कुनै बडी छ, यो बडी को मास भयो 1 केजी र इनिशियली यो बडी को टेम्परेचर थियो सपोज मानौं 20 डिग्री सेल्सियस र यो बडीलाई मैले के गरे, हिट गरे. यो बडीलाई मैले हिट गरे, यसमा हिट सप्लाई गरे. बडी त्यही हो, मास 1 केजी नै छ, युनिट मास नै हो 1 केजी मास र यसको टेम्परेचर अब भयो 21 डिग्री सेल्सियस. अब 20 बाट 21 डिग्री सेल्सियस भयो त चेन्ज कतिले आयो, 1 डिग्री सेल्सियस ले चेन्ज आयो कि आएन राज? हो सर आयो. 1 डिग्री ले चेन्ज आयो. सो युनिट मास, कुनै पनि बडी को युनिट मासलाई यदि 1 डिग्री सेल्सियस ले त्यसको टेम्परेचरमा चेन्ज गराउने हो भने कति अमाउन्ट अफ हिट चाहिन्छ, त्यसलाई नै हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौं. 4.2 जूल हो. त्यो त वाटरको 4200 जूल पर केजी पर केल्भिन हुन्छ. अहिले म बुझाउँछु. र फ्रम हिट इक्वेसन बाट फर्मुला लेख्न सकिन्छ यसको. फ्रम हिट इक्वेसन सर. हजुर हजुर सर, ए स्पेसिफिक हिट रिजन को लेख्न बाँकी थियो सर. लेख यो पढाउँदै जब म पढाइरा हुन्छु, जब म लेखिरा हुन्छु त्यही बेला लेखिहाल. बुझाउने कुरा त म पछि बुझाइहाल्छु, तर लेख्नु पर्ने कुराहरू त्यही बेला लेखिहाल. सो फ्रम हिट इक्वेसन हामी भन्न सक्छौं, फ्रम हिट इक्वेसन Q इक्वल्स टु ms dt, therefore S equals to Q by m dt. यो एउटा फर्मुला भयो स्पेसिफिक हिट क्यापेसिटी निकाल्ने फर्मुला. यो स्पेसिफिक हिट क्यापेसिटी निकाल्ने फर्मुला भयो. Q S equals to Q by m dt. र एउटा भ्यालु चाहिँ याद गर्नु पर्यो. वाटर को स्पेसिफिक हिट क्यापेसिटी हुन्छ 4200 जूल पर केजी पर डिग्री सेल्सियस. वाटर को स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, यो नोट बनेर लेख र यो भ्यालु याद गर्नु. एक्जाममा यो कहिलेकाहीँ नदिन नि सकिन्छ एक्जाममा, याद गर्नु यो भ्यालु. स्पेसिफिक हिट क्यापेसिटी of water is 4200 joule per kg पर डिग्री सेल्सियस. यो युनिट मैले कहाँबाट ल्याए, यो युनिट थाहा पायो मैले युनिट कहाँबाट ल्याए. यो युनिट, यो जूल पर केजी पर डिग्री सेल्सियस युनिट मैले कहाँबाट ल्याए, यही माथिको फर्मुलाबाट मैले ल्याएको. हेर, Q भनेको हिट लस्ट अथवा हिट गेन हो. हिट भइसकेपछि यसलाई हामी जूलमा नाप्छौं. हिट इज द फर्म अफ एनर्जी र एनर्जीलाई नाप्ने युनिट भनेको जूल भयो. m भनेको मास हो, मासलाई हामी केजीमा नाप्छौं र dt भनेको चेन्ज इन टेम्परेचर हो. यो डिग्री सेल्सियसमा हुने भयो. सो यसको युनिट के भयो, माथि चाहिँ जूल भयो र यो डिभाइड को साइन को कारण एउटा डिभाइड भयो, तल चाहिँ केजी भयो
र फेरि डिग्री सेल्सियस भयो। अब युनिट बुझ्यौ कहाँबाट आयो युनिट? सर बुझिहाले। जुल पर केजी डिग्री सेल्सियस चाहिँ स्पेसिफिक हिट क्यापेसिटीको युनिट हुन्छ। अब एकचोटि फेरि बुझाइदिनु सर। यो मासको फर्मुला हेर, S इक्वल्स टु Q बाई mdt। Q लाई हामी जुलमा नाप्छौँ। Q भनेको हिट एनर्जी हो। हिट एनर्जीलाई हामी एनर्जी भन्न बित्तिकै त्यसलाई जुलमा नाप्छौँ। M भनेको मास हो। मासलाई SI सिस्टम अफ युनिटमा हामी केजीमा नाप्छौँ। dt भनेको चेन्ज इन टेम्परेचर हो। चेन्ज इन टेम्परेचरलाई हामी डिग्री सेल्सियसमा नाप्छौँ। सो त्यसको युनिट भयो जुल पर केजी पर डिग्री सेल्सियस, अथवा यसलाई यसरी नै लेख्न सकिन्छ है, यसलाई जुल पर केजी पर डिग्री सेल्सियस यसरी पनि लेख्न सकिन्छ। ठीक छ? त्यो मैले केही पनि गरे हैन। 1/a छ भने a को पावर -1 लेख्छौ कि लेख्दैनौ अल्जेब्रामा? अल्जेब्रा गर्ने बेला 1/x² लाई x को पावर -2 लेख्छौ कि लेख्दैनौ? यही कुरा हो यो। यही कुरा हो। मैले माथि लगे, अरु केही फरक छैन, त्यो सेम कुराहरु छ। ल ठीक छ। र कहिलेकाहीँ क्वेशन सोधिन सक्छ, वाटर को स्पेसिफिक हिट क्यापेसिटी 4200 जूल पर केजी डिग्री सेल्सियस हो। व्हाट डू यू मीन बाय दिस? व्हाट डू यू मीन बाय दिस? वाटर को स्पेसिफिक हिट क्यापेसिटी यति छ। व्हाट डू यू मीन बाय दिस? यसको मतलब के हुन्छ भन त? यसको मतलब भयो 1 केजी वाटरलाई यदि 1 डिग्री सेल्सियसले त्यसको टेम्परेचरलाई बढाउने हो भने 4200 जूल चाहिँ एनर्जी चाहिरा हुन्छ। यसको मतलब यदि सोध्यो भने व्हाट डू यू मीन बाय दिस, सो लेख्नु पर्यो इट मीन्स दैट 4200 joules of heat energy is required to raise भनेको चेन्ज अथवा टेम्परेचर बढाउनु पर्यो, टु रेज द टेम्परेचर। र वाटरको मास 1 केजी नै लिनु पर्यो है। स्पेसिफिक हिट क्यापेसिटीमा 1 केजी नै लिनु पर्छ, स्ट्यान्डर्ड हो त्यो। 4200 joules of heat energy is required to raise the temperature of 1 kg of water. वाटरको मास 1 केजी हुनु पर्यो थ्रु 1 डिग्री सेल्सियस। थ्रु 1 डिग्री सेल्सियस। सो वाटरलाई 1 केजी मास भएको पानीलाई यदि त्यसको टेम्परेचर 1 डिग्री सेल्सियसले चेन्ज गर्ने हो भने 4200 जूल्स अफ हिट एनर्जी चाहिन्छ। यसको मतलब यही भयो। स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर यति जुन दिएको छ, यसको मतलब के भयो भने 1 केजी वाटरलाई यदि 1 डिग्री सेल्सियसले त्यसको टेम्परेचर बढाउने हो भने 4200 जूल्स अफ हिट एनर्जी चाहिन्छ। ठीक छ? यस सर, यस सर। ल र यहाँ हेर, माथिको जुन फर्मुला मैले लेखेको छु, S को फर्मुला मैले माथि के लेखे? Q/mdt। यो फर्मुला मैले लेखेको छु। S को फर्मुला Q/mdt। अब कहिले काहीँ अब यो फर्मुलाबाट हामी हेर्न सक्छौं यो स्पेसिफिक हिट क्यापेसिटी जुन छ, यो S जुन छ, यो Q सँग डाइरेक्टली प्रोपोर्सनल छ। यो माथि जुन हुन्छ त्योसँग डाइरेक्टली प्रोपोर्सनल र तल हुने जुन जुन भेरिएबलहरु छ त्योसँग इन्भर्सली प्रोपोर्सनल। सो Q चाहिँ Q सँग Q भनेको के भयो? हिट रिक्वायर्ड भयो, हिट एनर्जी रिक्वायर्ड। यो Q भनेको चाहिँ के भयो त? हिट एनर्जी रिक्वायर्ड। So a specific heat capacity is directly proportional to the amount of heat energy required. So यो एउटा प्यारामिटर कहिलेकाहीँ एक्जाममा सोध्छ स्पेसिफिक हिट क्यापेसिटी कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ। सो दिमागमा धेरै टेन्सन दिनु पर्दैन, खाली यो फर्मुला याद गर्नु। यो फर्मुला पनि याद गर्नु पर्दैन, खाली यो याद गर। Q is equals to ms dt र यहीँबाट S भनेको के भइदियो त? Q/mdt। सो S केमा डिपेन्ड हुने भयो? S चाहिँ Q मा पनि डिपेन्ड हुने भयो र चेन्ज इन टेम्परेचरमा पनि डिपेन्ड हुने भयो। र मास वाटर त हामी 1 केजी मानेका छौं, त्यो त कन्स्ट्यान्ट हुने भयो, मास त 1 केजी नै हुने भयो। सो दुईटा फ्याक्टरमा डिपेन्ड हुने भयो। एउटा S चाहिँ कति हामी हिट एनर्जी दिन्छौं त्यसमा डिपेन्ड हुने भयो। अब यही कुरालाई यदि मैले ल्याङ्ग्वेजमा लेख्ने हो भने लेख्न सकिन्छ स्पेसिफिक हिट क्यापेसिटी
specific heat capacity is directly proportional to the amount of heat energy required. कति हिट एनर्जी चाहिन्छ त्यसको एमाउन्टमा डिपेन्ड गर्छ। मेरो ह्यान्ड राइटिङ बुझ्न गाह्रो भएको छैन नि मणिराज? होइन सर, भयो। होइन सर बच्चन सर बुझिहाल्छु। एमाउन्ट अफ हिट रिक्वायर्ड, एमाउन्ट अफ हिट एनर्जी कति रिक्वायर्ड हुन्छ त्यसमा चाहिँ स्पेसिफिक हिट क्यापेसिटी डिपेन्ड गर्छ। यही यो स्पेसिफिक हिट क्यापेसिटी। सो यो फर्मुलाबाट नि लेख्न सक्छौँ। र अर्को प्यारामिटर के हो? यो स्पेसिफिक हिट क्यापेसिटी सेकेन्डमा हामी के लेख्न सकिन्छ? एस is inversely proportional to dt. इन्भर्सली प्रोपोर्सनल, चेन्ज इन टेम्परेचर सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। किन? dt चाहिँ मुनि छ हैन, मेन फर्मुलामा dt हाम्रो मुनि भएको कारणले गर्दाखेरि यहाँ हेर्न सक्छौ dt हाम्रो मुनि भएको कारणले गर्दाखेरि यो सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, यो सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। सो यो मेन फर्मुला बाट चाहिँ दुईटा फ्याक्टर लेख्न सकिन्छ। सो यहाँ पनि लेख्न सक्यो स्पेसिफिक हिट क्यापेसिटी is inversely, यहाँ मैले लेखे स्पेसिफिक heat capacity is inversely proportional to the change in temperature, is inversely proportional to the change in temperature. So change in temperature सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। यदि टेम्परेचर चेन्ज यदि धेरै छ भने स्पेसिफिक हिट क्यापेसिटी थोरै हुन्छ, टेम्परेचर चेन्ज यदि थोरै छ भने स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ। यो कुराहरु थाहा छ कि छैन? इन्भर्सली प्रोपोर्सनल यदि छ भने कुनै पनि क्वान्टिटी इन्भर्सली प्रोपोर्सनल छ भने यदि चेन्ज इन टेम्परेचर बढ्यो भने स्पेसिफिक हिट क्यापेसिटी घट्छ र यदि चेन्ज इन टेम्परेचर घट्यो भने स्पेसिफिक हिट क्यापेसिटी बढ्छ। यो कुरा बुझ्यौ? इन्भर्सली प्रोपोर्सनल को मिनिङ भयो। ल अब कहिलेकाहीँ सोध्छ वाटरलाई चाहिँ हामी किन गाडीहरुको इन्जिन्सहरुमा हाल्छौं अथवा गाडीको इन्जिन्सहरु एकदमै हट भयो भने त्यसमा वाटर हामी किन युज गर्छौं? ल यसको चाहिँ कारण छ वाटरको स्पेसिफिक हिट क्यापेसिटी 4200 हुन्छ र यसले धेरै अमाउन्ट अफ हिट गेन गरेर बल्ल 1 डिग्री सेल्सियसले टेम्परेचर आफ्नो चेन्ज गर्छ। विद्यार्थीको गएछ नेट। हजुर हेर वाटरको स्पेसिफिक हिट क्यापेसिटीको कन्सिक्वेन्सेसहरु, वाटरको हाई स्पेसिफिक हिट क्यापेसिटी भएको कारणले गर्दा नै यसलाई चाहिँ हामी गाडीहरुमा इन्जिन्सहरु धेरै नतात्योस् भनेर युज गर्छौं। हट इन्जिन्सहरुलाई कुल गर्न हामी युज गर्छौं। सो यहाँ लेख सम कन्सिक्वेन्सेस भनेको परिणाम, सम कन्सिक्वेन्सेस अफ हाई स्पेसिफिक heat capacity of water. वाटर को हाई स्पेसिफिक हिट क्यापेसिटी को सम कन्सिक्वेन्सेसहरु यसले चाहिँ के गर्न मद्दत गर्छ त? यसले चाहिँ हट इन्जिन्सहरु, गाडीको एकदमै तातेको हट इन्जिन्सहरुलाई चिसो पार्नको लागि युज गरिन्छ। वाटरको हाई स्पेसिफिक हिट क्यापेसिटी भएको कारणले गर्दा नै वाटरलाई चाहिँ हामी इन्जिन्सहरुलाई चिसो पार्नको लागि युज गर्छौं। Water is used to cool hot engines. Hot engines हरुलाई कूल गर्न र कोल्ड बडीहरुलाई पनि वार्म गर्नको लागि युज गरिन्छ। कोल्ड बडीहरुलाई पनि वार्म गर्नको लागि युज गरिन्छ। So water is used to वार्म भनेको तातो पार्नु, वार्म द कोल्ड बडीज, चिसो बडीहरुलाई वार्म गर्नको लागि पनि
युज गरिन्छ। र समुद्रतिरको टेम्परेचर डेमा र नाइटमा एकदमै मोटामोटी भनौँ अथवा एप्रोक्स भनौँ त्यसको टेम्परेचर के हुन्छ त सेम हुन्छ। द टेम्परेचर नियर द सी इज अलमोस्ट सिमिलर थ्रु आउट द डे एन्ड नाइट। अनि यो कुरा पनि के को कारणले भयो त वाटरको हाई एक्सपान्सन अथवा वाटरको एकदमै हाई स्पेसिफिक हिट क्यापेसिटीको कारणले गर्दाखेरि यो चाहिँ भयो। अनि तिमीले यो एनामोलस एक्सपान्सन अफ वाटर पढ्यौ क्लास 9 मा? एनामोलस एक्सपान्सन अफ वाटर सर होइन। जो तिम्रो टेक्स्ट बुकमा एनामोलस एक्सपान्सन अफ वाटर सायद छैन होला, त्यो 9 क्लासमै छ है। त्यो 9 क्लासमा पढाएको थियो, याद छ? 9 मा त होइन, कोरोना आइहालेको थियो। ल ठीक छ, तपाईँ भनिदिनु न। ठिक छ म भन्छु। त्योभन्दा अगाडि अलिकति कुराहरू छ। ल म भन्छु, ठीक छ। अब हामी हिट क्यापेसिटी और थर्मल क्यापेसिटी पढौँ अलिकति। एउटा पोइन्ट नयाँ वर्ड आयो, हिट क्यापेसिटी र थर्मल क्यापेसिटी। हिट क्यापेसिटी अथवा यसको अर्को नाम चाहिँ के हो त थर्मल। हिट क्यापेसिटी भन अथवा थर्मल क्यापेसिटी। अब हिट क्यापेसिटी और थर्मल क्यापेसिटी भनेको यसले चाहिँ कुनै पनि बडीको टेम्परेचर यदि 1 डिग्री सेल्सियसले चेन्ज गर्नु पर्यो भने कति अमाउन्ट अफ हिट चाहिन्छ त्यसलाई नै हामी हिट क्यापेसिटी अथवा थर्मल क्यापेसिटी भन्छौँ। यसमा चाहिँ हामी पुरै बडीको मास लिन्छौँ। योभन्दा अगाडि हामी 1 केजी मास ल्याएको थियौँ, तर हिट क्यापेसिटी र थर्मल क्यापेसिटीमा अडियो अफ गर बाबु। सो लेख, मैले केही पढाएको छैन यो मनिष, मैले एकदमै स्टार्ट गरेँ। सम कन्सिक्वेन्सेस अफ हाई स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर। वाटरको स्पेसिफिक हिट क्यापेसिटी हाई भयो भने यसको कामहरू के हुन्छ? इन्जिन्सहरू, हट इन्जिन्सहरूलाई चिसो पार्न, यो कुल डाउन गर्नको लागि युज गरिन्छ, अथवा कोल्ड बडिजहरूलाई तताउनको लागि अथवा वार्म गर्नको लागि युज गरिन्छ। अब हामी हिट क्यापेसिटी र थर्मल क्यापेसिटी भनेको के हो त्यो पढ्छौँ। कुनै पनि बडीको टेम्परेचर योभन्दा अगाडि स्पेसिफिक हिट क्यापेसिटीमा मैले भनेको थिएँ त्यो बडीको मास 1 केजी मान्नु पर्यो, युनिट मास मान्नु पर्यो। तर यसमा चाहिँ त्यस्तो केही मान्नु पर्दैन। बडीको जति मास छ त्यति नै लिने, त्यो बडीको मास जति छ सबै एज्युम गर्ने र त्यो बडीको टेम्परेचर यदि 1 डिग्री सेल्सियसले चेन्ज गर्नु पर्यो भने कति अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ त्यसलाई नै हामी हिट क्यापेसिटी अथवा थर्मल क्यापेसिटी भन्छौँ। सो एक लाइन यसको डेफिनेसन छ, लेखिहाल, एक्जाममा सोध्न सकिन्छ। द हिट क्यापेसिटी और थर्मल क्यापेसिटी दुईटै एउटै नाम हो। हिट क्यापेसिटी भन अथवा थर्मल क्यापेसिटी भन, एउटै कुरा हो। द हिट क्यापेसिटी और थर्मल क्यापेसिटी of a body is defined as the amount of heat required to raise the temperature of a body of any mass जे पनि हुन सक्छ है, बडीमा जति मास छ त्यति नै मास लिने। बडी अफ एनी मास जे पनि हुन सक्छ थ्रु 1 डिग्री सेल्सियस of any mass through 1 degree Celsius 1 डिग्री सेल्सियसले अथवा 1 डिग्री सेल्सियस भन अथवा 1 केल्भिनले नि चेन्ज गर्न सक्छौ। हेर
ठीक छ यो बडीको जे पनि मास हुन सक्छ यो भन्दा अगाडि मैले स्पेसिफिक हिट क्यापेसिटीमा भनेको थिएँ 1 केजी मास बडीको टेम्परेचर 1 डिग्री सेल्सियसले चेन्ज गर्नुपर्छ तर यो हिट क्यापेसिटीमा चाहिँ के हुनु पर्यो बडीको मास जे पनि हुन सक्छ तिमी जे बडी ल्याऊ त्यो बडीको मास 5 ग्राम 10 ग्राम 2 केजी 10 केजी 25 केजी जे नि हुन सक्छ त्यो बडीको टेम्परेचर यदि 1 डिग्री सेल्सियसले चेन्ज गर्नको लागि कति अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ त्यसलाई नै हामी थर्मल क्यापेसिटी अथवा हिट क्यापेसिटी भन्छौं क्लियर भयो मनिराज हो सर यो फेरि भागे छ ल यसलाई चाहिँ हामी यो थर्मल क्यापेसिटी अथवा हिट क्यापेसिटी भन्छौं ल ठीक छ अब चाहिँ अलिकति क्यालोरीमेट्री हिजो मैले एउटा इन्स्ट्रुमेन्ट भनेको थिएँ क्यालोरीमिटर चाहिँ अमाउन्ट अफ हिटलाई नाप्नको लागि युज गरिन्छ हैन हो सर मेजर गर्नको लागि हो अब चाहिँ हामी प्रिन्सिपल अफ क्यालोरीमेट्री हेर्छौं सो क्यालोरीमेट्री चाहिँ के गर्छ त हिटलाई मेजरमेन्ट गरिन्छ क्यालोरीमेट्री ब्रान्च अफ क्यालोरीमेट्रीमा चाहिँ हामी कुनै पनि बडीले कति हिट लस्ट गर्यो अथवा कुनै पनि बडीले कति अमाउन्ट अफ हिट गेन गर्यो यो कुरालाई मेजर गरिन्छ क्यालोरीमेट्री ब्रान्चमा सो क्यालोरीमेट्री इज द ब्रान्च अफ साइन्स which deals with the measurement of heat lost and heat gained लेख्न नि सकिन्छ यो लेखिहाल calorimetry is the measurement calorimetry is the measurement of heat lost कुनै पनि बडीले कति हिट लस्ट गर्यो अथवा हिट गेन्ड बडीले कति हिट गेन्ड गर्यो बाय अ बडी सो कुनै पनि बडीले कति अमाउन्ट अफ हिट लस गर्यो कति अमाउन्ट अफ हिट गेन गर्यो यो कुरालाई मेजर गर्नको लागि हामी क्यालोरीमेट्री को मद्दत लिन्छौं र प्रिन्सिपल अफ क्यालोरीमेट्री एक्जाममा सोध्छ प्रिन्सिपल of calorimetry so principle of calorimetry इसको स्टेटमेंट लेखा it states that इसको स्टेटमेंट लेखा if there is no loss of heat to the surrounding यदि सराउन्डिङ मा कुनै पनि हिट को लस भएको छैन टु द सराउन्डिङ यदि हिट लस भएको छैन भने द क्वान्टिटी अफ heat lost by the hot body is equal to the quantity of heat gained by the cold body अब यसको मिनिङ चाहिँ के भयो भने हेर मानौं एउटा तिम्रो बक्स छ रे यो म बुझाउनको लागि भन्दैछु र यो बाहिरबाट इन्सुलेटेड छ यो प्रिन्सिपल अफ क्यालोरीमेट्री मा पढाइरहेको छु मनिराज प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ भने यदि सराउन्डिङ मा कुनै पनि हिट लस भएन भने मानौं यहाँ मेरो दुईटा बडी छ यो एउटा चाहिँ हट बडी हो अर्को चाहिँ कोल्ड बडी हो यो दुईटैलाई मैले कनेक्ट गर्दिए यो रातो लाइनले जुन मैले देखाएको छु मानौं यो दुईटैलाई मैले कनेक्ट गर्दिए बाइ एनी वायर अथवा बाइ एनी कन्डक्टिङ मिडियम र यो दुईटै बडीलाई मैले इन्सुलेटेड बक्समा राखदिए इन्सुलेटेड बक्स मतलब यो बक्सबाट बाहिर हिट पास गर्न सक्दैन इन्सुलेटेड चेम्बरमा राखदिए अथवा सराउन्डिङमा कुनै हिट लस हुँदैन यो मानौं सराउन्डिङमा कुनै हिट लस भइरहेको छैन भने प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ यो हट बडीले यो जुन हट बडी छ
हट बडीले कति अमाउन्ट अफ जति अमाउन्ट अफ हिट लस गर्छ नि त्यति नै अमाउन्ट अफ हिट यो कोल्ड बडीले पाउँछ। अथवा मानौँ दुईजना छ, अर्को इक्जाम्पल हेर, मानौँ दुईजना छ, एउटा छ राम अर्को छ श्याम, यो भयो राम यो भयो श्याम। सपोज रामले श्यामलाई 10 रुपियाँ दियो भने श्यामले कति रुपियाँ पाउँछ? 10 रुपियाँ नै पाउँछ, हो कि हैन? हो सर। रामले जति दिन्छ श्यामले पनि त्यति नै पाउँछ। सो त्यस्तै खालको यहाँ कुरो भइरहेछ। हट बडीले जति अमाउन्ट अफ हिट लस गर्छ, अब हिट त लस गर्ने हो जहिले नि हट बडी, जसको टेम्परेचर बढी छ त्यसले हिट लस गर्छ। सो हट बडीले जति अमाउन्ट अफ हिट लस गर्छ त्यति नै अमाउन्ट अफ हिट कोल्ड बडीले गेन गर्छ। यदि सराउन्डिङमा कुनै पनि हिट पास भएन भने, यदि सराउन्डिङमा कुनै पनि हिट लस भएन भने, सराउन्डिङमा हिट लस भएन भने हट बडीले जति अमाउन्ट अफ हिट लस गर्छ कोल्ड बडीले त्यति नै अमाउन्ट अफ हिट गेन गर्छ। मानौँ यो हट बडीले कति अमाउन्ट अफ हिट लस गर्यो, मानौँ हट बडीले क्यू अमाउन्ट अफ हिट लस गर्यो भने कोल्ड बडीले पनि क्यू अमाउन्ट अफ हिट नै गेन गर्छ। यही हो प्रिन्सिपल अफ क्यालोरीमेट्री को सिद्धान्त। यहाँ के भन्दैछ? इफ देयर इज नो लस अफ हिट टु द सराउन्डिङ, यदि वातावरणमा हिट लस भएको छैन, वातावरणमा कुनै पनि हिटको फ्लो भएको छैन, अथवा बुझ इन्सुलेटेड बक्समा कुनै दुईटा बडीलाई राखिदिया छौ, हट बडी कोल्ड बडीलाई, त्यति बेला चाहिँ क्वान्टिटी अफ हिट लस्ट बाय द हट बडीले जति अमाउन्ट अफ हिट लस गर्छ त्यति नै अमाउन्ट अफ हिट कोल्ड बडीले गेन गर्छ। यही चाहिँ प्रिन्सिपल अफ क्यालोरीमेट्रीको के हो त? सिद्धान्त हो। प्रिन्सिपल अफ क्यालोरीमेट्रीको सिद्धान्त यही भयो। सो हिट लस्ट इक्वल्स टु हिट गेन्ड। अब यो कुरालाई कसरी बुझाउँ भने, अब हेर, अब यो कुरालाई बुझ। मान एउटा हट बडी छ रे, एउटा हट बडी छ र अर्को कोल्ड बडी छ। यो चाहिँ चिसो बडी भयो, कुनै चिसो वस्तु भयो, यसको टेम्परेचर कम छ। हट बडी भन्न बित्तिकै यसको टेम्परेचर हाई छ, हट बडी भन्न बित्तिकै यसको टेम्परेचर हाई छ, बढी छ यसको टेम्परेचर। र कोल्ड बडी भन्न बित्तिकै यसको टेम्परेचर लो छ, कम छ, यसको टेम्परेचर लो छ। अब हेर, मानौँ हट बडीको इनिशियल टेम्परेचर थियो T1 र कोल्ड बडीको टेम्परेचर थियो T2। अब मैले यो दुईटै बडीलाई के गरे त? एक अर्काको नजिक लिएर आए। यो दुईटै बडीलाई, यहाँ छ हट बडी, यहाँ छ कोल्ड बडी। सो हिट कहाँबाट कहाँ फ्लो हुन्छ मलाई भन त? हट बडी टु कोल्ड बडी हिट फ्लो हुन्छ हैन? हो सर, हट बडीबाट बडीमा जान्छ। हो, यो दुईटै बडी। यस यस यस, हिट अलवेज फ्लोज फ्रम हटर बडी टु कोल्डर बडी। कुन बेलासम्म? जब दुईटैको टेम्परेचर सेम हुँदैन हैन। यो दुईटैलाई मैले थर्मल कन्ट्याक्टमा ल्याएको छु कि यो दुईटैलाई थर्मल कन्ट्याक्टमा मैले लिएर आएको छु, अथवा दुईटैलाई मैले कनेक्ट गरिदिएको छु एक अर्कासँग। सो कनेक्ट गर्न बित्तिकै हट बडीबाट हिट कोल्ड बडीमा फ्लो हुन थाल्छ। कुन बेलासम्म? जब दुईटै बडीको टेम्परेचर सेम हुन्छ। यहाँ हेर्न सक्छौ T1 इज ग्रेटर देन T2। T1 चाहिँ हट बडीको टेम्परेचर हो, T1 चाहिँ हट बडीको टेम्परेचर हो, T2 चाहिँ कोल्ड बडीको टेम्परेचर हो। र हट बडीबाट कोल्ड बडीमा हिट पास भइरहेछ, यसको मतलब हट बडीको टेम्परेचर कोल्ड बडीको टेम्परेचर भन्दा बढी छ। अब यो दुईटैलाई थर्मल कन्ट्याक्टमा राखिसकेपछि त्यसपछि यो दुईटैको टेम्परेचर एउटा कन्स्टेन्ट टेम्परेचर T मेन्टेन भएर जान्छ। मानौँ सुरुमा हट बडीको टेम्परेचर थियो 20 डिग्री सेल्सियस, कोल्ड बडीको टेम्परेचर थियो मानौँ 10 डिग्री सेल्सियस। सो यसमा अमाउन्ट अफ हिट फ्लो हुँदै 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 फाइनली यो टी चाहिँ कति बच्यो त? 15 डिग्री सेल्सियस। सो यो 15 डिग्री सेल्सियस दुईटै बडीको टेम्परेचर भयो। सो टेम्परेचर इक्वल हुन बित्तिकै हिट फ्लो स्टप हुन्छ, हिट फ्लो हुन बन्द हुन्छ, हो कि हैन? हो सर। हो, त यहाँ तीनवटा टेम्परेचर आयो। एउटा आयो T1, अर्को आयो T2, एउटा आयो T। र T भनेको के हो त? यो भनेको फाइनल टेम्परेचर भयो, फाइनल टेम्परेचर अफ द मिक्सचर अथवा फाइनल टेम्परेचर अफ द सिस्टम।
यो दुईटै बडीलाई जब हामी मिक्स गर्छौँ, हट बडी र कोल्ड बडीलाई मिक्स अथवा एट्याच अथवा यो दुईटैलाई एक अर्काको कन्ट्याक्ट थर्मल कन्ट्याक्टमा ल्याउन बित्तिकै यो एउटा सिस्टमको अनुसार बिहेभ गर्न थाल्छ। इट बिहेव्स एज अ सिस्टम। सो यति बेला अब यहाँ प्रिन्सिपल अफ क्यालोरीमेट्री लगाम त। प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ? हिट लस्ट बाई हट बडी इक्वल्स टु हिट गेन्ड बाई कोल्ड बडी भन्छ हैन, प्रिन्सिपल अफ क्यालोरीमेट्री। सो प्रिन्सिपल अफ क्यालोरीमेट्री यहाँ लगाऊ। According to principle of calorimetry, heat lost by hot body is equals to heat gained by cold body. So formula लगाओ। formula त त्यही हो, MSDT। MSDT DT भनेको चेन्ज इन टेम्परेचर। सो जहिले पनि फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर लिनु। सो यहाँ मलाई भन, यहाँ हेर, T1 इज ग्रेटर देन T एन्ड T इज ग्रेटर देन T2। यो मैले लेखेको बुझ्यो कि बुझेन भन त? बुझे सर। यहाँ हेर, T1 चाहिँ T भन्दा ठुलो र T चाहिँ T2 भन्दा ठुलो हैन? हो सर। यो बुझ्यो कि बुझेन? यहीँबाट न्युमेरिकलमा विद्यार्थीहरूले मिस्टेक गर्छ, गराउँदाखेरि मिस्टेक नहोस् भने। ल त यहाँ चाहिँ अब चेन्ज इन टेम्परेचर भनेको फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर। सो हट बडीको लागि जहिले पनि ठुलो माइनस सानो गर्नु, ठुलो माइनस सानो। सो T1 माइनस T भयो र हिट गेन्ड बाई कोल्ड बडी, यसको नि फर्मुला त्यही हो, MSDT। M इन्टु S इन्टु DT भनेको चेन्ज इन टेम्परेचर, ठुलो माइनस सानो। त्यसैले यहाँ चाहिँ के हुन्छ? T माइनस T2 हुन्छ हैन? हो, यो जुन मैले एक्सप्रेसन लेखे, यही एक्सप्रेसनमा इक्जाममा क्वेसन आउँछ। यही एक्सप्रेसन जब म क्वेसन्सहरू गराउँछु अनि बल्ल यो फर्मुलाहरू तिमीहरूको दिमागमा जान्छ। सो टेन्सन नलिनु, यो फर्मुलाहरू त्यस्तो कुनै गाह्रो छैन। क्वेसन्स गराइसकेपछि एकदमै सजिलो हुन्छ, टेन्सन लिनु पर्दैन। सो यहाँ यदि हट बडी र कोल्ड बडीको मास फरक दिएको छ भने तिमी यहाँ M1S1 पनि लेख्न सक्छौ, M1S1 र यहाँ चाहिँ M2S2 पनि लेख्न सक्छौ। सो यहाँ लेख, M1 भनेको के भयो त? मास अफ हट बडी, तातो बडीको मास। S1 के भयो? हट बडीको स्पेसिफिक हिट क्यापेसिटी। स्पेसिफिक हिट क्यापेसिटी अफ हट बडी। T1 के भयो? टेम्परेचर अफ हट बडी। M2 के भयो? मास अफ द कोल्ड बडी। S2 के भयो? स्पेसिफिक हिट क्यापेसिटी अफ द कोल्ड बडी। यो लेखेको बुझिरहेको छौ कि छैनौ कि म मात्रै बुझिरहेको छु? यो बुझिरहेको छु सर। ल सर बुझिरहेको छु सर। ओके सर यसमा बुझ्नको लागि सर गाह्रो भइरहेको छ सर। बुझ्न गाह्रो भइरहेछ सर? किन? सर प्रयास गरिरहेको छु तर होइन सर, त्यो राइटिङ पनि छ नि सर, अनि तपाईँ जस्तो लेख्नुहुन्छ नि त्यो सर बुझ्न अलिकति गाह्रो भइरहेछ। ए बिस्तारै तिमीलाई बानी पर्छ बाबु, एक दुई दिन पढिसकेपछि बानी पर्छ। मेरो वर्डमा चाहिँ ध्यान देऊ, म बोल्छु त्यो शब्दमा ध्यान देऊ, शब्दमा ध्यान दिएर र किताब पढ्ने बानी भइसक्यो, बुझिन्छ, त्यस्तो गाह्रो छैन। ल अडियो अफ गर। र यो टी भनेको फाइनल टेम्परेचर अफ द मिक्सचर। ल यति समय केही लेख्न बाँकी छ भने लेख। एकछिन सर लेखिहाल्छु। लेखिहाल सर। हजुर
सर यसको भिडियो सर च्यानलमा अपलोड हुन्छ नि सर, मेरो धेरै लेख्न छुटिहालेछ सर। च्यानलमा अपलोड हुन्छ यसको भिडियो, यसको च्यानलमा भिडियो अपलोड हामी गर्छौँ, त्यसको टेन्सन नलियो। यो सबै भिडियो च्यानलमै अपलोड हुनको लागि बनिरहेछ। ठिक छ? ल आजको क्लासमा हामी यति नै गरौँ। अब अर्को क्लासदेखि अलिकति टेम्परेचरको कुराहरू छ, त्यो टेम्परेचरको कुराहरू गरेर म न्युमेरिकलतिर जान्छु। ठिक छ राज? ठीक छ सर। आज चाहिँ यो लेखेको कुराहरू पढ्नु, याद गर्नु हैन, त्यस्तो केही छैन। जब म न्युमेरिकलहरू गराउँछु नि अनि बल्ल अनि छर्लङ्ग हुन्छ यो च्याप्टर। एकदमै सजिलो च्याप्टर, एकदमै सजिलो च्याप्टर। फोर्स र प्रेसर एकदमै सजिलो च्याप्टर। यो च्याप्टरमा केही पनि छैन। म जब क्वेसन्सहरू गराइदिन्छु 15-20 वटा, यो सर्ट क्वेसन्सहरू गराइदिन्छु अनि बल्ल यो च्याप्टर एकदमै सजिलो लाग्न थाल्छ। अलिअलि कुराहरू छ, म गर्छु बिस्तारै। सर हेलो हजुर।